नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, कार्यक्रम विमर्शमा हामी राजनीतिक र कानुनी विषयमा विषयविज्ञ र यस विषयसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तित्वहरूसँग संवाद गर्छौं। यसै क्रममा आज हामी सर्वोच्च अदालतमा चलिराखेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको विषयमा चाहिँ त्यसमा चलिराखेको पछिल्लो समय सर्वोच्च अदालतमा एक प्रकारमा इजलासमा पक्ष विपक्षमा बहस त भइ नै राखेको छ। त्यसको साथसाथमा बाहिर पनि समानान्तर रूपमा त्यसका विभिन्न, चाहे त्यो संवैधानिक पाटोबाट, राजनैतिक पाटोबाट अहिले बहस चलिराखेको छ। अहिले मुख्य रूपमा दुई कुरामा चाहिँ विषयवस्तु केन्द्रित भएको जस्तो देखिन्छ। एउटा कुरा, राष्ट्रपतिलाई जुन प्रधानमन्त्री नियुक्त गर्दाखेरि संविधानको धारा 76 को 5 अन्तर्गत चाहिँ जुन आधार भनेर भनिएको छ, त्यो कुन चाहिँलाई चाहिँ आधार मान्ने, आधार भने के भन्ने विषयवस्तु एउटा छ भने अर्कोतर्फ चाहिँ संविधानको धारा 76 को 2 र 5 अन्तर्गतमा चाहिँ त्यसमा फरक के त भन्ने विषय चाहिँ अहिले त्यो इजलासमा पनि र बाहिर पनि यो विषयमा चाहिँ बहस चलिराखेको छ। सबैको आफ्नो तर्क रहेको छ। सम्भवतः आज बहस सकिँदैछ र यसमा चाहिँ आज जवाफी रिट निवेदकका कानुन व्यवसायीले जवाफी बहस गर्ने, त्यसपछि एमिकस क्युरीमा जो जानुभएको छ उहाँहरूको बहसपछि सम्भवतः आज सकिने र यस हप्ता नै फैसला पनि आउने भनेर बताइएको छ र सम्भावना पनि त्यस्तै देखिन्छ। आज हामी यिनै विषयमै केन्द्रित रहेर संवाद गर्नेछौँ। यो विषयमा संवाद गर्नको लागि कार्यक्रम विमर्शमा हामीले आमन्त्रण गरेका छौँ अधिवक्ता तथा नेकपा एमालेका नेता धर्मराज रेग्मीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धन्यवाद। अब अहिले बहस कहाँनिर आएर रोकिराखेको जस्तो देखिन्छ भने र संविधानको त्यो व्याख्या सर्वोच्च अदालतले पनि गर्ला, तर अहिले देखिराखेको चाहिँ विश्वसनीय आधार चाहिँ केलाई मान्ने, आधार भने के, कुनै पनि प्रधानमन्त्री धारा 76 को 5 अन्तर्गत चाहिँ नियुक्त हुनु पर्यो भने त्यसलाई चाहिँ त्यति बेला राष्ट्रपतिले के कुरालाई आधार मान्ने भन्ने चाहिँ त्यो बहसमा देखिन्छ। यहाँलाई चाहिँ के लाग्छ अधिवक्ताको रूपमा चाहिँ कसरी हेर्नु? यसको ब्याकग्राउन्डबारे चाहिँ धारा 76 को अलिकति चाहिँ यसको ब्याकग्राउन्डबारेमा हामीले चाहिँ छलफल गरौँ। पहिले त चाहिँ हामीले अङ्गीकार गरेको व्यवस्था चाहिँ संसदीय व्यवस्था हो, लोकतान्त्रिक व्यवस्था हो, दलीय व्यवस्था हो, पार्टी सिस्टम पनि हो र पार्लियामेन्ट्री सिस्टम पनि हो, संसदीय व्यवस्था हो। राजनीतिक दलहरू बिचमा यसमा चाहिँ भ्रम छ। हामीले सञ्चालन गरेको केही राजनीतिक दलका नेताहरूले भन्नुभएको छ सुधारिएको संसदीय व्यवस्था हो भन्नुहुन्छ। संसदीय व्यवस्था सुधारिएको अथवा बिगारिएको, परम्परागत अथवा आधुनिक भन्ने हुँदैन, संसदीय व्यवस्था हो। हामीले अहिले लागू गरिरहेको संसदीय व्यवस्था हो। त्यो संसदीय व्यवस्थामा सामान्यतया दुनियाँमा 3 प्रकारले सरकार बन्छ। त्यो भनेको पहिलो, संसदमा बहुमत प्राप्त गर्ने दलको नेता नै प्रधानमन्त्री हुन्छ, हैन? ब्रिटिस पार्लियामेन्टमा पनि हाउस अफ कमन्समा जसले बहुमत प्राप्त गर्छ त्यही प्रधानमन्त्री हुन्छ। भारतको संसदमा पनि लोकसभामा जसले बहुमत प्राप्त गर्छ त्यो लोकसभामा बहुमत प्राप्त गर्ने संसदीय दलको नेतै प्रधानमन्त्री हुन्छ, हैन? दुनियाँको सबै ठाउँ संसदीय व्यवस्थामा के हुन्छ भन्दाखेरि पहिलो चाहिँ बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ। दोस्रो चाहिँ नै कुनै एउटा दलको बहुमत आएन भने 2 वा 2 भन्दा बढी दल प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने अथवा चाहिँ सरकार बनाउने चेम्बरमा प्रतिनिधित्व गर्ने दलहरूको नेतृत्वमा सरकार बन्छ। र त्यो अवस्था रहेन भने तेस्रो चाहिँ संसदको सबभन्दा ठुलो पार्टीको, ठुलो दलको नेतृत्वमा भनेको हामीले बुझ्ने भाषामा 47 सालको संविधान अनुसार त अल्पमतको सरकार, तर पार्लियामेन्टभित्रको लार्जेस्ट पार्टीको सरकार। यही 3टा तरिकाले सरकार बन्ने। 72 मा हामीले संविधान बनाउँदा एउटा नयाँ कुरा के राख्यौँ भने अहिलेको धारा चाहिँ तपाईँले जो 76 को उपधारा 5 को विषय चाहिँ हामीले 72 मा राख्यौँ संविधानमा। सामान्य तरिकाले हेर्दा 76 को 5 संसदीय व्यवस्थामा नहुनुपर्ने प्रावधान हो। त्यो चाहिँ हामीले राख्यौँ संविधानमा राखिसकेपछि त्यसको हामी पहिलोपटक अभ्यास गर्दैछौँ। यो पटक दुर्भाग्य यो संविधान जति रहन्छ हामी त्यहीँ गएर ठोकिन्छौँ धेरै पटक। अहिले यो संसदमा मात्रै होइन, अर्को संसद आउँदा पनि राजनीतिमा त चाहिँ के हुन्छ भने पार्लियामेन्ट यति मात्रै होइन, राष्ट्रको जीवन त लामो हुन्छ। हेर्नुभयो भने अर्कोचोटि शेरबहादुर देउवाले संसद विघटन गर्नुपर्ने हुनसक्छ, अर्कोचोटि संसद पुष्पकमल दाहालले विघटन गर्नुपर्ने हुनसक्छ यही व्यवस्था राख्यौँ भने, अर्कोचोटि मध्यावधिमा अरूकै प्रधानमन्त्री जानुपर्ने हुनसक्छ यदि पार्लियामेन्टभित्र त्यस्तो डिस्कोर्स भयो भने। 800 वर्ष लामो बेलायतको पार्लियामेन्टको हिस्ट्री छ, तर उनीहरू पनि संसदमा चाहिँ उनीहरू पनि संसदमा मध्यावधिमा जान्छन्। मैले भने जस्तो म विश्वसनीय आधारमा आएँ। मैले यो चाहिँ 76 को 5 को अलिकति तपाईँलाई ब्याकग्राउन्ड राखेँ। अब यो प्रोभिजन चाहिँ 76 को 5 पहिलोचोटि हाम्रोमा लागू भयो। योभन्दा अगाडि हामीले यो अभ्यास गरेका थिएनौँ। 76 को 5 ले राष्ट्रपतिलाई प्रधानमन्त्री बन्न उपयुक्त व्यक्तिको चाहिँ आधार तय गर्ने अधिकार दिएको छ राष्ट्रपतिले। त्यो आधार सामान्यतया के गरिन्छ भन्दाखेरि जस्तो अरू देशमा पनि चाहिँ यदि तपाईँको राष्ट्रपतिको अधिकार छ सरकार बनाउने भन्दाखेरि के गरिन्छ भने
त्यो आधार केलाई आधार मान्ने भन्यो भने हामीसँग कुनै स्थापित प्र्याक्टिस छैन हामीसँग। योभन्दा अगाडि यो आर्टिकलमा हामीले प्र्याक्टिस गरेका छैनौँ। बहुमतको सरकारमा हामीले गरेका छौँ, मिलिजुली सरकारमा हामीले गरेका छौँ होइन, लार्जेस्ट पार्टीको अल्पमतको सरकारमा हामीले गरेका छौँ। तर चाहिँ यस्तो 76 को 5 को प्रोभिजन हामी फर द फर्स्ट टाइमलाई चाहिँ लागू गर्दैछौँ होइन। यो हुँदाखेरि विश्वसनीय आधार सम्मान्य राष्ट्रपतिजीले तय गर्ने हो। विश्वसनीय आधार संविधानले त्यति चाहिँ उहाँलाई छुट दिएको छ र विश्वसनीय आधार उहाँले के तय गर्ने? कानुनले परिकल्पना चाहिँ के गर्छ? संविधानले चाहिँ विधायकी मनसाय भन्छ नि, विधायकी मनसाय चाहिँ के हो? त्यसमा चाहिँ त्यो व्याख्या गर्दै गर्दाखेरि त्यो राख्नु पर्यो। यो संविधानको चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने अब यसलाई आधार भनेर भनेको छ, त्यो आधारमा चाहिँ के होला? विधायकहरूको चाहिँ के थियो त्यति बेला? बुझ्नुपर्छ 72 को संविधान बनाउँदा विधायकी मनसाय के थियो भन्दा पनि त्यो बेला चाहिँ संविधान बनाउँदाको डिस्कोर्स के हो भने तात्कालीन राजनीतिक दलहरूको बीचमा शक्ति सन्तुलनको दस्तावेज चाहिँ संविधान। संविधान सभाले, दोस्रो संविधान सभाले संविधान बनाउँदा इन्डिभिजुअल रूपमा विधायकहरूले संविधानको प्रत्येक दफामाथि, प्रत्येक धारामाथि, प्रत्येक उपधारामाथि, प्रत्येक क्लजमाथि चाहिँ सभामा छलफल भयो। राजनीतिक दलहरू बीचमा सहमति गरियो। एउटा मस्यौदा समिति र अर्को राजनीतिक विवाद समाधान समिति थियो। त्यो समितिले बनाएको ड्राफ्टमा सरर धारा चाहिँ अगाडिबाट पछाडि पढेर मान्नेहरूलाई सही गर्न लगाएको। विधायकी मनसाय भन्दा पनि त्यो बेलाको राजनीतिक शक्ति सन्तुलन थियो। मैले तपाईँ मार्फत भन्छु, अहिले एकाडेमिसियनहरूको बीचमा चर्चा हुन्छ, संविधानको धारा 76(5) भनेको कन्सल्टेन्ट क्लोज हो। त्यो भनेको चाहिँ संविधान निर्माण गर्दा जो परामर्शदाताहरू थिए त्यो बेला, त्यो परामर्शदाताहरूले हालिदिएको व्यवस्था हो, कन्सल्टेन्ट क्लज हो। मेरो विचारमा यो चाहिँ हाम्रो राजनीतिको प्रयोगको लागि पछि चाहिँ दुर्भाग्य हुन्छ। अहिले हामी यसको दुष्परिणाम चाहिँ भोगिराखेका छौँ। किनभने दलीय व्यवस्थामा सामान्यतया चाहिँ दलीय सरकारभन्दा बाहिर जानु पनि तपाईँले अघि भनेकोमा यदि आधार राष्ट्रपतिले केलाई तय गर्न सक्नुहुन्छ भन्दाखेरि यो पटक सम्मान्य राष्ट्रपतिले सम्बन्धित राजनीतिक दलको चाहिँ पत्र, राजनीतिक दलका नेताहरूले र सम्बन्धित प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर, दुईवटा दाबी पर्यो। तोकिएको समयमा दुईवटा दाबी पर्यो। शेरबहादुर देउवाको दाबी पनि विवादास्पद भयो भन्नुभयो, केपी ओलीको दाबी पनि विवादास्पद भयो भन्नुभयो। किनभने सदस्यहरू यता र यता दुवैतिर दोहोरिए सदस्यहरू। केपी ओलीले दलको नेताको रूपमा दाबी गरेर जानुभयो, महन्त ठाकुरले आफ्नो पार्टीको दलको नेताको रूपमा पत्र लिएर जानुभयो। शेरबहादुर देउवाको नेतृत्वमा यहाँले जुन बताइराख्नु भएको छ नि, दुईटा कुरा यहाँले जुन भन्नुभयो, राष्ट्रपतिले एकातर्फ दलको पनि यहाँले कुरा हो, राष्ट्रपतिले त्यो पत्रमा के भन्नुभयो, आफ्नो चाहिँ निर्णयमा के भन्नुभयो, उहाँको निर्णय आधार भनेपछि दाबी चाहिँ विवादास्पद दाबी भयो। किनभने सदस्यहरू खप्टिए होइन। शेरबहादुर देउवाले चाहिँ सम्बन्धित राजनीतिक दलको चाहिँ पत्रसहित, संसदीय दलको पत्रसहित लिएर जानुभए भए समस्या हुन्थेन। जस्तो शेरबहादुर देउवाले लिएर जानुभएको नेकपा माओवादी केन्द्रको बारेमा समस्या भएन, सांसदहरूको बारेमा। नेकपा एमाले र जसपाका सांसदहरूको बारेमा समस्या भयो। किन समस्या भयो भने मदनजी 76 को 5 भनेको यसले दुई बमोजिमको प्रतिनिधि सभाका सदस्यहरू भन्छ। दुई बमोजिमको प्रतिनिधि सभाको सदस्य भनेको के हो भने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई या दुईभन्दा बढी राजनीतिक दलका प्रतिनिधि सभाका सदस्य हुन्। त्यसले राजनीतिक दललाई चाहिँ इन्डिकेट गर्छ। जहाँसम्म अहिले चाहिँ तपाईँले स्वतन्त्र प्रोभिजन हो, 76(5) मा गइसकेपछि स्वतन्त्र प्रोभिजन हो, त्यसपछि सांसदहरूको पार्टी हुँदैन, त्यसपछि सांसदहरू जो जता गए पनि हुन्छ भन्यो भने संविधानको प्रस्तावनादेखि अनुसूचीसम्म दलीय व्यवस्थालाई अंगीकार गरेका छ संविधानले। त्यो हुँदाखेरि तपाईँ 76 को कुनै पनि प्रोभिजनमा जानुभयो भने दुईटा व्यक्ति प्रधानमन्त्री हुन्छ, एउटा दलको नेता, एउटा दलको नेता र 5 मा फरक के त? किनकि यहाँले जुन भनिराख्नु भएको छ, यदि दलकै समर्थन चाहिने हो 5 अन्तर्गतमै भने पनि त्यो दलको समर्थनले त 2 अन्तर्गत नै भन्छ नि। यस्तो 2 र 5 मा फरक के त? यति फरक छ। के फरक छ भन्नुहुन्छ भने एउटा यस्तो प्रधानमन्त्री 76(2) मा पनि बन्न सक्छ, 2 मा पनि बन्न सक्छ, 5 जस्तै प्रधानमन्त्री। म तपाईँलाई उदाहरणको लागि भनौँ, 76(2) को जुन बेला हामीले समय के अरे राष्ट्रपति कार्यालयले जुन बेला दलहरूलाई समय दिएको थियो 76(2) फरक बताउनु, फरक चाहिँ के त? 76(2) को समय दिएको थियो, त्यो बेला पनि राजनीतिक दलको कुनै सदस्यलाई संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बहुमत पुग्ने चाहिँ जो राजनीतिक दलहरू छ उहाँहरूले समर्थन गर्दा 2 मा पनि बन्न सक्थ्यो। फरक के छ भनेर भन्नुहुन्छ भने प्रतिनिधि सभाको 76(1) मा बहुमत पुगेपछि प्रधानमन्त्री बन्ने भयो। यो संविधानको 76 का सबै धाराबाट 2 जना व्यक्ति मुलुकको प्रधानमन्त्री हुन सक्छन्। हैन, 2 र 5 मा चाहिँ 2टा मात्रै हुन सक्छन्। म तपाईलाई भने संविधानको यो 76 को प्रोभिजन अन्तर्गत संसदीय दलको नेता नै हुनु पर्यो, हैन? 76 को प्रोभिजन अन्तर्गत 5 मा फरक के त्यो बताउ? हो, 76 को प्रोभिजन अन्तर्गत मदनजी 2 जना व्यक्ति देशमा प्रधानमन्त्री हुन सक्छन्। त्यो भनेको एउटा संसदीय दलको नेता 76 को 1 र 76 को 3 मा पार्लियामेन्ट्री लिडरै चाहिन्छ
बहुमतको नेता र लार्जेस्ट पार्टीको नेतै चाहिन्छ। 76 को चाहिँ तपाईँको 2 को प्रोभिजन र 76 को 5 को प्रोभिजनमा प्रतिनिधि सभाको सदस्य भयो भने प्रधानमन्त्रीको क्यान्डिडेट हुन पाउँछ, दलको नेता चाहिँदैन। इन्डिभिजुअल क्यान्डिडेट, इन्डिभिजुअल पार्लिमेन्टेरियन वैयक्तिक रूपमा संसदको सदस्यले दाबी गर्न सक्छ, तर स्वतन्त्र रूपमा होइन। इन्डिपेन्डेन्ट पार्लिमेन्टेरियन भन्ने अहिले डिस्कोर्स छ कि अहिले चाहिँ धेरैले के भन्नुहुन्छ भने 76-5 मा गएपछि इन्डिपेन्डेन्ट पार्लिमेन्टेरियनले, इन्डिपेन्डेन्ट मेम्बर अफ हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभाको स्वतन्त्र सांसदले दाबी गर्ने हो भन्नुहुन्छ। होइन, प्रतिनिधि सभाको इन्डिभिजुअल मेम्बर वैयक्तिक सांसदले दाबी गर्ने हो, व्यक्तिगत रूपमा दाबी गर्ने हो। त्यहाँनिर दलको नेता चाहिँदैन। संविधानले दुईटा व्यक्ति प्रधानमन्त्री भन्छ, एउटा दलको नेता। 2 र 5 मा के फरक छ भन्नुहुन्छ भने बहुमतीय सरकार नबन्न बित्तिकै प्रतिनिधि सभामा के को परीक्षण हुन्छ भने मिलिजुली सरकारको परीक्षण हुन्छ। हामीले बुझ्दा 2 वा 2 भन्दा बढी दल मिलेर बन्ने सरकार हुन्छ। सुरुमा प्रधानमन्त्री केपी ओली निर्वाचित हुँदाखेरि माओवादीले चाहिँ एमालेको सहमतिमा बन्नु भएको थियो, 2कै सरकार बनेको थियो। सुरुमा चाहिँ एकता भएपछि एकमा गएपछि तपाईँले त्यो कोर्स बुझ्नु भएको छ। त्यसकारणले 2 मा तपाईँले 2 या 2 भन्दा पहिलो अभ्यास यदि बहुमत आएन भने तपाईँ केमा प्रवेश गर्नुहुने भयो भन्दाखेरि 2 या 2 भन्दा बढी दलमा प्रवेश गर्नुहुने भयो। त्यसले कुनै पनि सदस्यलाई बनाउन त्यही बेला सक्छ। अहिले उहाँहरूले 5 बमोजिम दाबी गरे जस्तो सदस्य त्यही बन्न सक्छ। त्यो कोर्सबाट अगाडि बढ्यो भने लार्जेस्ट पार्टी हुन्छ। लार्जेस्ट पार्टीबाट अगाडि बढ्ने भयो भनेपछि कहाँनिर जान्छ भन्नुहुन्छ भने त्यहाँनिर पनि फेरि एकचोटि पार्लिमेन्टमा चाहिँ ठ्याक्कै 2 को कोर्स यहाँले प्रोसेस बताउनु भयो। एकदेखि संविधान बन्दा यहाँलाई जान्न चाहिरहेको मैले तपाईँलाई क्लियर के पारौँ भने किनकि अहिले यहाँहरुको जुन बहस चलिरहेको छ सर्वोच्च अदालतमा पनि जुन बहस चलिरहेको छ, तपाईँले 5 लाई पुरै पढ्नुभयो भने तपाईँले पढ्नु भएको छ। 5 ले पनि उपधारा 2 लाई नै संकेत गर्छ। त्यो भनेको चाहिँ प्रतिनिधि सभाको सदस्य चाहिँ त्यहाँ प्रधानमन्त्री हुनको लागि उम्मेदवारको लागि चाहिँ योग्य हुने भन्ने कुरा। प्रतिनिधि सभाको सदस्य, तर कस्तो प्रतिनिधि सभाको सदस्य भन्ने कुरा फेरि चाहिँ 76-2 ले भन्छ। के भन्छ भने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्य। त्यही त यहाँ फरक छ। यसमा अर्को कुरा के छ भने जस्तो 2 वा 2 भन्दा बढी दलको समर्थनमा, यहाँको भन्दा फरक विचार राख्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा मलाई यो भन्नु भन्दा बढी 2 वा 2 भन्दा बढी दल को समर्थनले चाहिँ त्यो 2 अन्तर्गत भयो, त्यहाँ दलको समर्थन आवश्यक रह्यो। तर जब तपाईँ चाहिँ 5 मा जानुहुन्छ भने 5 मा पुग्दै गर्दाखेरि दलको समर्थन आवश्यक छैन। त्यहाँ चाहिँ जो प्रतिनिधि सभाका सदस्यहरू छन् उनीहरू स्वतन्त्र छन् सरकार गठन गर्नको लागि भन्ने कुरा छ। यो भ्रम हो। यो भ्रम के हो भन्नुहुन्छ? उसमा तपाईँले फरक किन छुट्याउनु सक्नु? मैले छुट्याइ त राख्छु तपाईँलाई। मैले के भनिरहेको छु भने 2 मा तपाईँले 2 को संविधानको धारा 76 को 5 को सरकार एज पर आर्टिकल 2 धारा 2 को रेफरेन्समा चाहिँ त्यो सरकार गठन हुन्छ। त्यसकारणले 2 र 5 बीचको चाहिँ लिङ्क छ। त्यो 3 जस्तो 1 र 3 जस्तो चाहिँ स्वतन्त्र छैन। 2 र 5 बीचको के लिङ्क छ भने 5 ले नै के भन्छ भने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सदस्यहरूले दाबी गर्न सक्छन्, तर कस्तो सदस्यहरूले भन्दाखेरि 76-2 को सदस्यहरूले, 76-1 को सदस्यले होइन, बहुमत प्राप्त दलको सदस्यले होइन, 76-3 को सदस्यले होइन, घुमाएको होइन, 2 मै जान्छ। तपाईँले संविधानको टेक्स्ट हेर्नुभयो भने त्यसले के भन्छ भने 76-5 र 76-2 को लिङ्क छ। त्यो लिङ्क के छ भने 76-5 र 2 मा चाहिँ प्रधानमन्त्री बन्न प्रतिनिधि सभाको सदस्य भए हुन्छ, दलको नेता चाहिँदैन। दलको नेता चाहिँदैन है। सदस्य किन भने हो भने नेता होइन भने हो कि पार्लिमेन्टले 2टा व्यक्तिलाई मात्रै प्राइम मिनिस्टरको रूपमा चिन्दछ, एउटा दलको नेता अर्को सदस्य। अब तपाईँलाई अहिलेको व्याख्या के गरिरहेको छ एउटा बजारमा भन्नुहुन्छ भनेपछि 76-5 मा गएपछि दल लाग्दैन, सांसदहरू जता गए पनि हुन्छ, यो स्वतन्त्र धारा हो। होइन, तपाईँलाई 76-5 मा जाँदा पनि संविधानका अरू प्रावधानहरू जो राजनीतिक दल सम्बन्धी प्रावधानहरू छन् ती प्रावधानहरू लागू हुन्छ। जस्तो तपाईँ यही भन्नुहोस् न, नेकपा एमालेको संसदीय दलको नेताले पनि प्रधानमन्त्री दाबी गर्नुभएको छ, केपी ओलीले पनि प्रधानमन्त्री दाबी गर्नुभएको छ। आफ्नो संसदीय दलको नेताले पनि प्रधानमन्त्रीको दौडमा चाहिँ आफ्नो दलको नेता पनि छ। अनि संसदको सदस्यहरूले विपक्षी दलको नेतालाई चाहिँ मतदान गर्न मिल्ने हाम्रो संविधानको प्रोभिजन छ। त्यो नैतिक प्रश्न भयो। होइन, नैतिक होइन, कानुनी प्रश्न। नैतिक होइन, प्रदेशमा पनि के भयो भन्दाखेरि नैतिक प्रश्न होइन। सरकार बच्यो कि बचेन भन्दाखेरि कर्णाली यहाँकै प्रदेशको कुरा गर्दाखेरि त्यो त नैतिक प्रश्न गर्दाखेरि पछि कारबाहीले गर्छ गर्दैन कारबाही के हुन्छ भन्ने कुरा पछिको भयो। समर्थन उनीहरूले जब मत हालिसकेपछि समर्थनै गर्न वैध हुन्छ नि, समर्थनै गर्न पाइँदैन। किन पाइँदैन भन्नु, यो नैतिक प्रश्न होइन, यो अनैतिक प्रश्न हो। कसरी अनैतिक प्रश्न किन हो भन्नुहुन्छ भने तपाईलाई सांसद निर्वाचित भएर सांसदको कार्यकाल सकिदासम्म उलाई 3-4 वटा कुराहरू लागू हुन्छ। संविधानको राजनीतिक दल सम्बन्धी व्यवस्था लागू हुन्छ, राजनीतिक दल सम्बन्धी ऐन लागू हुन्छ, सम्बन्धित पार्टीको संसदीय दलको विधान लागू हुन्छ। सरकार गठन गर्ने विषय छोडिदिनुहोस् मदनजी, संसदको कुनै पनि प्रस्तावमाथि सम्बन्धित दलको
व्हिप र सम्बन्धित दलको अनुशासनभन्दा बाहिर गएर भोट हाल्यो भने, बाहिर गएर समर्थन गर्यो भने, बाहिर गएर तपाईँको चेम्बरमा सिट मात्रै अदल-बदल गर्यो भने पद जान्छ। त्यो जान्छ, तर यहाँले कुनै पनि प्रस्तावमा आजको दिनमा तपाईँलाई बुझ्नुपर्ने कुरा के हो भने पार्लियामेन्टमा रेगुलर व्हिप लाग्दैन। उहाँहरूले मतदान भन्दा हस्ताक्षर गर्दै गर्दाखेरि त्यो कसरी अवैध भयो? मदनजी, म तपाईँलाई स्पष्ट के पार्छु भने पार्लियामेन्टमा रेगुलर व्हिप लाग्दैन, रेगुलर पार्टी अनुशासन लाग्छ। दलको विधान हुन्छ, दलको स्वीकृत गरेको विधान हुन्छ, त्यो विधानले चाहिँ के गर्छ भने रेगुलर अनुशासन लाग्छ। त्यो भएर पार्लियामेन्टले कहिले भन्दैन, रेगुलर चाहिँ संसदीय दलले भन्दैन आजको के अरे चाहिँ विधेयकमा चाहिँ पक्षमा हाल्नुहोस् विपक्षमा हाल्नुहोस् भन्दैन। पार्लियामेन्टेरियनले आफ्नो कन्साइन प्रयोग गर्छ, सम्बन्धित दलको विधान लागू हुन्छ। हेर्नुहोस् है, त्यो भने कस्तो हो भने हामीले लाइसेन्स पाएपछि गाडी चलाउँदा सधैँ लाइसेन्स बोक्नुपर्छ नि, त्यस्तै हो। लाइसेन्स छ, घरमा छ, मैले ल्याइनँ भनेपछि तपाईँ कारबाहीबाट मुक्त हुनुहुन्न नि। तपाईँलाई सधैँ के हुन्छ त पार्लियामेन्ट्री डिसिप्लिन लागू गरिराखेको 149 राष्ट्रपतिको हस्ताक्षर लिएर जानुभयो शेरबहादुर देउवा हैन? कुन पार्टी सदस्य जानुभयो? ल मलाई भन्नुहोस् त। उहाँ चाहिँ माधव नेपालको पार्टी के हो? माधव नेपालको पार्टी सदस्यको रूपमा उहाँको तर्क के छ भने प्रतिनिधि सभाको सदस्यको रूपमा त्यो त उहाँको तर्क न हो। उहाँ जानुभयो राष्ट्रपतिकोमा। त्यो पनि उहाँको कुन तर्क हो भन्नुहुन्छ भने त्यसमा चाहिँ प्रतिनिधि सभाका सदस्यहरूको बहुमत लिएर उहाँ जानुभयो। त्यति बेलासम्म त माधव कुमार नेपालको पद पनि गएको छैन, उहाँ विचार समूहका मान्छेको पद पनि गएको छैन, जसपाको पनि गएको छैन भने उहाँहरूको जुन संसदीय व्यवस्थामा मदनजी भयो नि, पछि विश्वासको मत लिनुहुन्छ लिनुहुन्न त्यो फरक पाटो भयो। तर प्रधानमन्त्री नियुक्तिको लागि त आधार त भयो। उहाँहरूको हस्ताक्षर वैध भयो, तर हस्ताक्षर गर्ने विधि वैधानिक भएन, वैधानिक विधि भएन। दलको नेताले पत्र दिनुपर्छ। के कारणले पत्र दिनुपर्छ भने 76-2 को दलको भनेको छ नि हामीले 76-5 मा। 76-5 को संविधानले के भनेको छ भने 76-2 बमोजिमको दलका सदस्यहरू, 2 बमोजिमको प्रतिनिधि सभाका सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू 76-2 को सदस्य के हो भनेर तपाईले फर्कनु पर्यो के संविधानमा। 76-1 को सदस्य होइन, 76-2 को सदस्य 76-3 को सदस्य होइन, प्रतिनिधि सभाको जम्मै सदस्य होइन, 76-1 को सदस्य होइन, 76-3 को सदस्य होइन, 76-2 बमोजिमको सदस्य होइन। 76-1 बमोजिमको सदस्य पनि त प्रतिनिधि सभाको सदस्य नै रह्यो नि, रह्यो। एक्सक्लुसिभ त कहाँ मात्रै छ भने संविधानको भाषा के मात्रै छ नि। संविधानको भाषा के हुन्छ भन्नुहुन्छ भने प्रत्येक शब्दको संविधानमा महत्त्व हुन्छ, प्रत्येक शब्दको। त्यसले 76-1 बमोजिमको सदस्य किन भनेन मदनजी? ल भन्नुहोस् त। 76-5 ले 76-1 बमोजिमको सदस्य किन भनेन? के 76-1 बमोजिमको सदस्य प्रतिनिधि सभाको सदस्य होइन? प्रतिनिधि 76-3 बमोजिमको सदस्य प्रतिनिधि सभाको सदस्य होइन? 1-3 मा भयो। ओ अब तपाईँ ठिक ठाउँमा आउनुभयो, अब तपाईँ ठिक ठाउँमा आउनुभयो। प्रत्येक सदस्यलाई चाहिँ प्रधानमन्त्री बन्नको लागि प्रधानमन्त्रीको उम्मेदवार बन्न तपाईलाई संसदीय दलको नेता चाहिएन भने हो। त्यो भनेको के हो भने नेकपा एमालेको तर्फबाट पनि यदि 76-5 को प्रधानमन्त्रीमा दाबी गर्नु पर्यो भने दलको नेता केपी ओलीलाई मात्रै दाबी गर्न जरुरी छैन कि माधव नेपाललाई दाबी गरे पनि हामीले लिन सक्छौँ। एमालेले दलको कुनै पनि सदस्यलाई, नेपाली कांग्रेसले पनि 76 तपाईको चाहिँ 5 मा दाबी गर्दा 2 अन्तर्गत पनि पाइहाल्छ नि, पाउँछ त नि, 2 अन्तर्गत पनि पाउँछ के। 5 मा के फरक भयो? त्यही अगाडिदेखि तपाईले यो भूमिमा मात्रै राख्नु। 3 पछि के दिनु भएको छ भने 3 पछि तपाईले अल्पमतको सरकार पुगिसकेपछि, एक्ज्याक्टली अल्पमतको सरकार पुगिसकेपछि बनिसकेपछि त्यसले पनि तपाईको चाहिँ कोर्स निर्धारण हुन सकेन, अगाडि बढ्न सकेन भने तपाईले पार्लियामेन्टलाई अन्तिम चाहिँ एउटा प्रयास दिनुहुन्छ। तपाईँ कहाँ दिनुहुन्छ? अरू संसदको कुनै सदस्यले दलहरूलाई कन्भिन्स गर्यो भने दलहरूको सहमतिमा फेरि एकचोटि सरकार बनाउँछ र सरकार विहीनता चाहिँ अन्त्य हुन्छ भन्ने संविधानको चाहिँ एउटा ट्रायल हो। जस्तो तपाईँ त्यही भन्नु न, 76-4 मा पनि चाहिँ विश्वासको मत नै लिने हो, 76-6 मा पनि विश्वासको मत नै लिने हो। एक ठाउँ लेखिदिए हुन्थ्यो नि संविधानमा, 4 मा लेखिदिएर 3 बमोजिमको र 5 बमोजिमको प्रधानमन्त्रीले, 2 बमोजिमको प्रधानमन्त्रीले 4 बमोजिम विश्वासको मत लिने लेखिदिए हुन्थ्यो नि। 4 र 6 मा 2 ठाउँ विश्वासको मत किन लेख्यो भन्नुहोस् त? सिक्वेन्समा हुन्छ नि संविधान चाहिँ एउटा अर्डरमा बनाएको हुन्छ। अर्डरमा बनायो हुनाले 3 सम्मकोले 4 बमोजिम लिने, 5 कोले 6 बमोजिम लिने। तर कुरा त त्यही हो, कुरा त तपाईको संविधानको 76-6 र 76-4 एउटै हो नि, विश्वासको मत लिनु पर्यो। एक्ज्याक्टली एउटै व्यवस्था हो। संविधानमा त्यो एउटै धारामा राखे पनि हुन्थ्यो नि, किन राख्दैन भन्नुहुन्छ भने संविधान चाहिँ एउटा अर्डरमा बनाइन्छ। तपाईले भने अनुसार यदि त्यही नै हो भने यहाँले जुन जसरी व्याख्या गरिरहनु भएको छ नि, अझै मैले क्लियर बनाइदिन्छु। यहाँले भने जस्तो तरिकाले अझै म तपाईलाई क्लियर बनाइदिन्छु कि माधव कुमार नेपाललाई नेकपा एमालेको तर्फबाट वा उपेन्द्र यादवलाई जसपाको तर्फबाट राजनीतिक दलहरूको सहमति भयो भने उहाँहरू दलको नेता नभएर पनि 5 अन्तर्गत प्रधानमन्त्री हुन सक्नुहुन्छ, 2 अन्तर्गत पनि हुन सक्नुहुन्छ। एक्ज्याक्टली हुन सक्नुहुन्छ तपाईले। त्यही भएर संविधानको के हो भन्नुहुन्छ भने 2 चाहिँ पहिलो कोर्स हो जहाँ चाहिँ हाउसको बहुमत नपुगेपछि। अब यहाँको तर्क त्यो बुझिहाले, 5 चाहिँ कुन बेला हो भने तपाईँ लार्जेस्ट पार्टीको कोर्सबाट बाहिर जानुभयो, 2 कै पुनरावृत्ति हो, 3 पछि 2 कै पुनरावृत्तिको रूपमा एक्ज्याक्टली चाहिँ 5 र 2 को 76-5 र 2 को बीचमा अर्को कुरा यहाँले सम्बन्ध। यहाँले यदि दलको समर्थन आवश्यक हो भने हैन, राजनैतिक दल सम्बन्धीको यहाँले कुराकानी गर्नुभयो, त्यो हो भने केपी शर्मा ओलीले त आफ्नो संसदीय दलको उहाँ नेतै हुनुभयो, उहाँले एक प्रकारको पत्र बुझाउनु भयो। त्यस्तै गरी जसपाको संसदीय दलको नेताको राष्ट्रपतिले किन गर्नु भयो त्यसमा? त्यसलाई पनि अवैध भन्नु पनि
राष्ट्रपतिले मलाई पर्सनल्ली भन्नुहुन्छ भने राजनीतिक दल सम्बन्धी व्यवस्थाले त्यो बेला केपी शर्मा ओलीको निवेदनलाई उहाँले चाहिँ स्वीकार गर्नु पर्थ्यो। राष्ट्रपति कार्यालयले आफ्नो विवेक केमा प्रयोग गर्यो भने सदस्यहरूको बिचमा उसले चाहिँ खप्टिएको नाम देख्यो, सदस्यहरूको बिचमा विवाद देखेपछि राष्ट्रपति कार्यालय त्यस्तो निष्कर्षमा पुग्यो। त्यो त तर मलाई पर्सनल्ली मलाई के लाग्छ भने पर्सनल्ली मलाई के लाग्छ यहाँले अगाडि भन्नुभएको छ अन्तर्गतको विश्वासको महत्त्व लिन अब तपाईँ मलाई यसमा म के भनिदिन्छु भने सरकार अहिलेको संसदीय हाम्रो व्यवस्थामा 72 को संविधानले चाहिँ सरकार प्रतिनिधि सभामा जन्मदैन। त्यो भनेको चाहिँ यो बानेश्वरमा जन्मदैन र 5 हेर्यो सरकार भने कहाँ जन्मन्छ भने यो चाहिँ राष्ट्रपतिकोमै जन्मन्छ, त्यसमा विवाद रहेन, नियुक्ति उतै गर्ने हो, तर कार्यकाल चाहिँ संसदले निर्धारण गर्छ हैन। एक्ज्याक्टली सरकार हुँदै गर्दाखेरि सरकार शीतल निवासमा जन्मन्छ, त्यसको आयु निर्धारण चाहिँ सम्मेलन केन्द्रले गर्छ। सर त्यही विषयमा अब मलाई के भन्नुस् भने उहाँले त्यो जन्मन्छ भने आधार यदि यहाँको आधारमा यहाँको तर्कमा चाहिँ मलाई एउटा व्यापक भ्रम के छ भने जसरी पनि सरकार बनाउनु पर्छ भन्ने भ्रम छ नि, यो होइन। सरकार संविधान अनुकूल बनाउनु पर्छ, संविधान प्रतिकूल भयो भने सरकार बनाउनु हुँदैन, सरकार बनाउनु मिल्दैन। जसरी पनि सरकार चाहिए होइन नि मदनजी, हामीलाई चाहिए के हो भने संविधान अन्तर्गत सरकार चाहिए हो। जसरी पनि प्रतिनिधि सभा चाहिए होइन नि, संविधान अन्तर्गत प्रतिनिधि सभा चाहिए हो। एउटा भ्रम के छ भने कुनै पनि हालतमा सरकार चाहियो भन्ने भ्रम छ नि। सरकार पार्लियामेन्टले दिन सकेन भने के गर्ने? 2 वर्षमा 4 चोटि चाहिँ तपाईको इलेक्सनमा गएको छ नि त, देशहरु गएको छैन। के गर्नुहुन्छ? दलको नेताले त दलीय व्यवस्थामा कतिसम्म हुन्छ भन्नुहुन्छ भने देयर एन्ड देयर सदस्य निलम्बन गर्न सक्छ। मतदानमा जानुभन्दा अगाडि सदस्य निलम्बन गरेको सूचना त्यहाँ दिन सक्छ दलको नेताले, उही दिन सक्छ। राष्ट्रपति कार्यालयमा केपी ओलीले महन्त ठाकुरले के भन्नुभयो भने मेरा सदस्यहरूलाई म राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत कारबाही गर्छु भनेर पत्र पार्टीको केन्द्रीय समितिलाई जानकारी गराउने, पार्टीको केन्द्रीय समितिले आफ्नो दलमा सदस्यहरूलाई कारबाही गर्ने अथोरिटी कसलाई दिएछ? दलको अध्यक्षलाई दिएछ। निलम्बनसम्म चाहिँ प्रचण्डले अहिले देख्नु भएन जुम मिटिङबाट कार्यकर्ता कारबाही गर्नु भएको छ नि, सांसदहरू जुम मिटिङबाट कारबाही गर्नु भएको छ। त्यो कहाँ छ अथोरिटी भनेपछि उहाँले भन्नुभयो उहाँको केन्द्रीय समितिले उहाँलाई पावर डेलिगेट गरेको छ। केपी शर्मा ओलीको केन्द्रीय समितिले कारबाही गर्ने अनुशासनको विषय कसलाई दिएछ? केपी शर्मा ओलीलाई डेलिगेट गरेको छ। उहाँले देन एन्ड देयर त्यही पत्र दिनुभयो। ब्रिटिस पार्लियामेन्टमा पनि के हुन्छ भन्नुहुन्छ भने सदस्यहरू चाहिँ अनुशासन बाहिर जान्छन् भने भोटिङभन्दा अगाडि दलको नेताले निलम्बन गर्छ। अस्ति देख्नुभयो, अस्तिको चोटि त ब्रेक्जिटमा त 35 दिन पार्लियामेन्ट नै निलम्बन भयो, प्रधानमन्त्रीले 35 दिन पार्लियामेन्ट नै सस्पेन्ड गर्नुभयो, सदस्यहरू सस्पेन्ड गर्नुभयो। पार्लियामेन्ट्री सिस्टममा 1 महिना दलको सदस्यहरू सस्पेन्ड गरिदिन्छ, 15 दिन सस्पेन्ड गरिदिन्छ। सस्पेन्ड गर्यो भने के हुन्छ भन्नुहुन्छ भने प्रतिनिधि सभाको संख्या घट्दैन, टोटल नम्बर त्यही हुन्छ। तर निलम्बन भएका सदस्यहरूले मतदान गर्न पाउँदैन। भन्यो भने पार्टीले व्हिप लगाएपछि भोट हालेपछि फ्लोर क्रस गरेपछि मात्रै पद जान्छ भन्ने मान्यता छ नि, त्यो होइन। संसदीय दलको अनुशासनले कुनै पनि बेला दलको नेताले चाहिँ सदस्यहरूलाई चिफ व्हिपले प्रमुख सचेतकले दलको नेताले कुनै पनि बेला चाहिँ सदस्यहरूलाई अनुशासनको कारबाही गर्न सक्छ। अब हाम्रो व्यवस्थाले मदनजी कुनै पनि ठाउँमा चाहिँ निर्दलीय सरकारको कल्पना गरेका छैन। यदि त्यस्तो भयो भने मदनजी हाम्रो प्रतिनिधि सभा कहाँ पुग्छ भने राष्ट्रिय पञ्चायतमा पुग्छ। हाम्रो प्रतिनिधि सभा 76-5 बमोजिम दलको सदस्यहरूलाई चाहिँ तपाईको अराजकतामा छोड्नुभयो भने पनि तर्क अर्को के छ भने यहाँले निर्दलीयताको भन्नुभयो, तर प्रतिनिधि सभा राष्ट्रिय पञ्चायत सम्बन्धमा मात्रै त्यो चाहिँ उहाँहरूको तर्क जो यहाँहरूको भन्दा फरक खालको छ नि। उहाँहरूको तर्क के छ भने नियुक्तिको सम्बन्धमा अथवा राष्ट्रपतिको सम्म पुग्दाखेरि एक प्रकारको भयो, जब संसदमा विश्वासको मत लिँदै गर्दाखेरि त्यहाँ त दलहरू भइहाल्छ नि भन्ने खालको तर्क फेरि उहाँहरू गर्नुहुन्छ कि तपाईले मिनिमम नैतिकता हेर्नुस् त, ल संविधान छोडिदिनुस्, कानुन छोडिदिनुस्। तपाईको दलको नेता प्रधानमन्त्रीको दौडमा छ, तपाईले संसदको विपक्षी दलको नेतालाई चाहिँ तपाईले प्राइम मिनिस्टरलाई सही गरेर दिन मिल्छ कि? तपाईसँग अङ्क चाहियो दल विभाजन गर्न पाउनुहुन्छ? डेमोक्रेसीमा यो जरुरी छैन तपाईँ भइरहेको दलमा बस्नुहुन्छ भन्ने, कि तपाईँसँग अङ्क चाहियो दल विभाजन गर्न पाउनुहुन्छ, संविधानले तोकेको प्रतिशत चाहियो, कि तपाईँले सदस्य छोड्नु पर्यो, कि तपाईँले राजीनामा गर्नु पर्यो? अरू तपाईँसँग के बाटो छ? केही पनि बाटो छैन। तपाईँ हुँदै गर्दाखेरि पनि कारबाही किन भइरहेको छ भन्ने अर्को प्रश्न। मलाई यही बुझाउनुस् न। यहाँले भन्नु पनि देयर चाहिँ उनीहरूले निलम्बन गर्न सक्छ केही समयको लागि भन्ने कुरा यहाँले गर्नु पनि अहिलेसम्म खै त पत्र त उहाँहरूले त्यही बेला बुझाउनु, कारबाही गर्नु पत्र त त्यही बेला संसदीय दलको नेताले यहाँको पत्र त्यही बेला बुझाउनु। अहिले अधिकार गरेछ भने खै कारबाही गरे? त्यति अस्तिको नेकपा एमालेको केन्द्रीय समितिको बैठकले केन्द्रीय समितिको बैठकमा केपी ओलीले के भन्नुभएको छ र बैठकमा अल्टिमेटम मात्र दिनुभएको छ। त्यो अल्टिमेटम के निर्णय गरेछ भने यो जसले मुद्दा हाल्न चाहिँ जो सांसदहरू एमालेको जानुभएको छ उहाँहरूलाई चाहिँ डेडलाइन छ, त्यो डेडलाइनभित्र अनुपस्थित हुँदै यहाँहरूले चाहिँ विश्वासको मत नदिने 93 मात्रै आयो नि यहाँहरूलाई चाहिँ केपी शर्मा ओलीलाई त्यति बेला अनुपस्थित हुँदै गर्दाखेरि यहाँहरूले कारबाही किन गर्नु? उहाँहरू अनुपस्थित हुनुभयो। केही सदस्यहरू करिब 10 जना जतिलाई पार्टी केन्द्रीय समितिले कारबाही गरेछ। केन्द्रीय समितिले कारबाही गरेका सदस्यहरू यदि हाउसमा मतदानमा चाहिँ जाने भयो भने मतदानमा जान पाउँदैनन्। उनीहरूलाई त्यहाँ पनि चाहिँ
दलले अहिले पनि कारबाही भएको छन्। त्यो 22-23 जना मध्ये 10 जनाको त कारबाही नै फुकुवा भएको छैन अहिलेसम्म पनि। केन्द्रीय समितिले केही सदस्यहरूलाई कारबाही गरेको छ र अस्तिको केन्द्रीय समितिले डेडलाइन के दिएको छ? त्यतिबेला त यहाँहरुको केन्द्रीय समिति पनि थिएन र राष्ट्रिय डेडलाइन के दिएको छ? महाधिवेशन आयोजक समिति, राष्ट्रिय महाधिवेशन आयोजक समिति र केन्द्रीय समिति भनेको अब यो विषयमा एउटै समिति होइन। अब यो बाहेक बाहिर जाँदाखेरि अहिले यहाँहरूलाई लागिराखेको अर्को आरोप चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमाले चाहिँ पश्चगमनतर्फ गयो, प्रतिगमनकारी भयो, त्यो शक्ति भयो भन्ने कुरा छ। त्यसमा चाहिँ पछिल्लो समय आइराखेको यहाँहरूको केन्द्रीय धर्मनिरपेक्षताको र संघीयताको सन्दर्भमा चाहिँ यहाँहरू समीक्षा गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो प्रस्तावहरू जान थाल्यो। त्यो चाहिँ अलिक बलियो तरिकाले आउन थाल्यो भन्ने कुरा चाहिँ के हो? एमाले केन्द्रीय समितिको निर्णय हो, प्रस्ताव त आउन थाल्यो। प्रस्ताव पनि प्रधानमन्त्री निकटका व्यक्तिहरूबाट आइराखेको छ। प्रस्ताव पनि कुनै लिखित प्रस्ताव होइन। एकजना पार्टीको केन्द्रीय सदस्यले बोल्दाखेरि आफ्नो विचार राख्नु, यहाँ आफै चाहिँ के ठान्नुहुन्छ त्यो हुनुपर्छ कि विचार राख्नु हैन? उहाँले एकजनाले विचार राख्नुभयो। जीवन्त पार्टीमा होइन, धेरै जीवन्त पार्टीमा यस्तो विचारहरू चल्न सक्छ। त्यो खालको जनमत विकसित हुँदैछ। जीवन्त पार्टीमा यस्तो विचारहरू चल्न सक्छ। संविधानसँग हाम्रा कतिपय रिजर्भेसन हुन सक्छन्, असहमति हुन सक्छन्। तपाईसँग संवैधानिक बाटो छ। त्यो भनेको के गर्नु पर्यो भने संविधान हामीलाई संशोधन गर्न लाग्छ भने हामीले निर्वाचनमा जनताका राजनीतिक एजेन्डा लिएर जानु पर्यो। जनताबाट जितेर चाहिँ बहुमत लिएर आउनु पर्यो। 2/3 लिएर हाउसमा कन्भिन्स गर्नु पर्यो। आगामी निर्वाचनमा यहाँको एजेन्डा के हुन्छ? संविधान संशोधन गर्नु, संहितालाई चाहिँ यसपछि पुनर्विचार गर्नुपर्ने, धर्मनिरपेक्षतामा पुनर्विचार गर्नुपर्ने लगायतको एजेन्डा लिएर जाँदै हुनुहुन्छ कि के छ? नेकपा एमाले के गर्छ? नेकपा एमाले संविधानको कार्यान्वयनमा जोड दिने हो। अहिले हामी संविधानको कम्प्लिट कार्यान्वयन गर्न सकेका छैनौँ। जे स्थिति देखा परेका छ नि अहिले, हामीले राजनीतिक स्थायित्वको कुरा उठाएको छौँ मदनजी। त्यो भनेको के हो भने अहिलेको व्यवस्थालाई स्थायी बनाउनुपर्छ। राजनीतिक स्थायित्वको कुरा हामी पछिल्लो 1 वर्ष 2 वर्ष प्रधानमन्त्रीले जेमा हामी सत्ता किन टिकाइराखेका छौँ अथवा सत्ता टिकाउन किन प्रयत्न गरिराखेका छौँ भने मुलुकलाई एउटा राजनीतिक स्थायित्व दिउँ। छिमेकी पाकिस्तानमा हेर्नुहोस् न, अघिल्लो पार्लियामेन्टले 5 वर्ष पुरा गर्न सक्यो। सरकार अहिले विश्वासको मत लिएर भए पनि सरकारले फुल फेजमा जाँदैछ। धेरै देशहरू, साउथ एसियाका धेरै देशहरू चाहिँ स्थिरतातिर गएका छन्। हामीले पनि पहिलो फेजमा तपाईँको चाहिँ फुल फ्लेजको गभर्मेन्ट चलायौँ भने, पूर्ण कार्यकालको सरकार चलाउन सक्यो भने देश स्थिरतातिर जान्थ्यो। त्यस कारणले एमालेको प्राथमिकता चाहिँ के हो भने राजनीतिक स्थिरता हो। अब तपाईँले भनेको पश्चगमनको विषय जे छ, त्यो पश्चगमनको विषय के हो भन्नुहुन्छ भनेपछि त्यो चाहिँ राजनीतिक खपतको विषय हो। प्रतिपक्षीहरूले भन्ने विषय हो। देशमा सबभन्दा बढ्ता पश्चगमन को चाहन्छ हैन? त्यो त अपोजिसनको साथीहरू चाहनुहुन्छ सबभन्दा बढ्ता पश्चगमन। किन चाहनुहुन्छ भने प्रतिनिधि सभा पुनर्स्थापना भएपछि, प्रतिनिधि सभा विघटन हुन्जेलसम्म उहाँहरूले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु भएन भन्छ। कति खतरनाक कुरा छ। अविश्वासको प्रस्ताव मात्रै ल्याउनु भएन कि एउटा समर्थन गरेको दलले समर्थन फिर्तासम्म लिएन। संसदमा मिनिमम अङ्क उहाँहरूले जुटाउनु भएन। प्रतिनिधि सभालाई राजनीतिक कोषतिर उहाँले लिन चाहनु भयो। अदालतले दल नै यदि विघटन भएको पहिला त उहाँ एक अन्तर्गत प्रतिनिधि सभालाई 30 दिन भित्र उहाँले पनि त विश्वासको मत लिनु भएन नि त प्रधानमन्त्रीले दल विभाजन कोलेसन पार्टनर सहमतिको जुन चाहिँ समर्थन गर्ने दल छ नि, समर्थन गर्ने दलले केपी ओली त के आधारमा प्रधानमन्त्री हुनुभएको थियो भनेपछि माओवादीको समर्थनको आधारमा हुनुभएको थियो। दुईटा दलले एकता भएपछि माथि गयो, फर्केपछि फेरि दुईमा आयो। स्वतः आयो, स्वतः विभाजन भएपछि आयो। पहिले पार्टी एक हुँदाखेरि प्रधानमन्त्री हुँदा उहाँ दुई पार्टी मिलेर प्रधानमन्त्री बन्नुभएको थियो। पार्टी नेकपा बन्दाखेरि उहाँ चाहिँ बहुमतको प्रधानमन्त्रीमा जानुभयो। नेकपा विभाजन हुँदाखेरि फेरि उहाँ दुईको प्रधानमन्त्री, नेकपा विभाजन भएपछि उहाँ चाहिँ दुईको प्रधानमन्त्रीमा आउनुभयो। दुईको प्रधानमन्त्री आएपछि 30 दिनभित्र विश्वासको मत दुईटा अवस्थामा लिनुपर्छ। दुईटा अवस्थामा पर्छ। एउटा सम्बन्धित राजनीतिक दलले समर्थन फिर्ता लिएको आधारमा 74 सालमा दिएको समर्थन फिर्ता लिएपछि उहाँले संविधानले त्यस्तो भन्छ। सम्बन्धित राजनीतिक कोलेसन पार्टनरले समर्थन फिर्ता लिनु पर्यो। अर्को फिर्ता उहाँहरूले लिनु भएन। अर्को प्रधानमन्त्रीलाई आफूलाई चाहेको बेला दल विभाजनमा पनि त लिनुपर्छ नि। एक अन्तर्गतको प्रधानमन्त्री भयो हैन, एक अन्तर्गतको प्रधानमन्त्री हुँदाखेरि सबैभन्दा ठुलो दलको संसदीय दलको नेता, यदि त्यो दल नै विभाजन भयो भने त विश्वासको मत लिनुपर्छ नि। नेकपाको दल विभाजन त तपाईको चाहिँ वैधानिक तरिकाले के हो भने दलको नाम बदरबाह हो। वैधानिक तरिकाले दलको नाम बदरबाह हो। केपी शर्मा ओली र पुष्पकमल दाहालले चाहिँ दुईटा पार्टीले चाहिँ नयाँ नाम लिएर जान चाहे भए 15 दिनभित्र सर्वोच्च अदालतले नाम लिएर राख्न पाउनुहुन्थ्यो। समाजवादी पार्टी राखे भए हुन्थ्यो। नेकपा भने एउटा दल थियो, पछि चाहिँ नेकपा एमाले सर्वोच्च अदालतको फैसलाले 30 दिनभित्र लिनुपर्छ कि लिनु। सर्वोच्च अदालतको फैसलाले नेकपाको नाम दर्ता बदर भयो। नाम दर्ता बदर भयो कानुनी भाषामा। 15 दिनको समय दिएको थियो, तपाईहरु नयाँ नाम लिएर मिल्नुहोस् भनेको थियो। यद्यपि मिल्ने खालको राजनीतिक अवस्था थिएन, पार्टी चाहिँ राजनीतिक रूपमा धेरै पर पुगिसकेको थियो। त्यो त रियालिटी हो, तपाईँ हामीलाई थाहा छ। तर सर्वोच्च अदालतले लेख्यो के भने 15 दिनमा तपाईँहरूलाई त्यो पनि अप्सन छ, दुईटा मिलेर, दुईटा पूर्व पार्टीहरू मिलेर नाम तपाईँहरूको फरक पर्यो। तपाईँको कम्पनी दर्ता गर्दा अरूले अलरेडी लिइसकेका नाममा कम्पनी दर्ता भयो, नाम दर्ता बदर गरिदिएको छ, 15 दिनभित्र जानुहोस् र अर्को कम्पनी दर्ता गर्नुहोस्, यही भने हो।
अब राजनीतिक दल भए हुनाले दलहरूको बिचमा चाहिँ मिल्ने सम्भावना थियो र दूरी पर पुगिसकेका थियो, उहाँहरूले चाहिँ दलमा नाम लिनु भएन नेताहरूले। खैर यो च्याप्टर पनि सकियो। तर तपाईँ संसदको रोमा खैर प्रधानमन्त्रीले विश्वासको मत त लिनुभयो नि, आफै लिनुभयो। प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिन थालेपछि मात्रै उहाँहरूले समर्थन फिर्ता लिनुभयो। मैले यहाँ तपाईँलाई भन्न खोजेको कुरा के हो भने संसदभित्रबाट राजनीतिक निकास दिनलाई प्रतिपक्षहरू त असफल भयो नि। प्रधानमन्त्रीको विरुद्ध उहाँहरूले चाहिँ न्यूनतम सङ्ख्या त उहाँहरूसँग थियो त, न्यूनतम सङ्ख्या जुटाएर पनि उहाँहरूले चाहिँ अविश्वासको प्रस्ताव राख्नु भएन। कहिलेकाहीँ के गरिन्छ भन्नुहुन्छ भने आफ्नो अङ्क पास हुने हुँदैन, तर राजनीतिक प्रतिबद्धताको लागि पनि अविश्वासको प्रस्ताव राखिन्छ, भोटिङमा लिन्छ होइन, पोलिटिकल कमिटमेन्टको लागि जनता कहाँ। मैले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव लिएर गएँ, मेरो अङ्क थिएन, सकिएन। एक चौथाइले चाहिँ प्रस्ताव लिन पाइन्छ होइन। हो त्यसमा के छ भन्नुहुन्छ भने मदनजी, त्यसैको पछाडि पोलिटिकल ट्याक्टिक्स छ। प्रतिपक्षले के राजनीति गरेछ भने एमालेलाई विभाजन गर्ने, एमालेलाई विभाजन गरेपछि एमालेको सङ्ख्या घटेपछि बाँकी सङ्ख्याले एकचोटि भोट हाल्ने। यो जम्मा लडाइँ के छ भने एकचोटि एमालेका 23 जना र जसपाका कतिजना सांसदहरू हुनुहुन्छ, 20 र 21 को कुरा छ, 32 र एकजना निलम्बित भनेर 23 जना सांसदहरूलाई एकचोटि संसदमा पसाएर मत हाल्न लगाएर शेरबहादुर देउवाको चाहिँ पल्ला भारी बनाएर अनि चाहिँ उहाँहरूको पद गए जाओस्, यही होइन त्यसको राजनीति। त्यो भयो भने सम्बन्धित दलहरूले कार्यक्रमको अन्तिममा छ। अन्तिममा चाहिँ नेकपा एमालेकै अहिले एकीकरणको कुरा यहाँले भन्नुभयो होइन, बाहिरको चाहिँ शक्तिहरू अहिले लागिराखेका छन्। कम्युनिस्टहरू यहाँहरू आफै चाहिँ के भन्नुहुन्छ भने कुनै पनि कुराको त्यो परिवर्तन हुँदै गर्दाखेरि आन्तरिक गुण चाहिँ प्रधान हुन्छ, बाह्य चाहिँ सहायक हुन्छ भन्ने। यहाँहरू भित्रै चाहिँ यति धेरै टुटफुटको अवस्था छ, यति धेरै त्यो द्वन्द्व, यति धेरै त्यो कतै न कतै अहङ्कार पनि टक्राइराखेको जस्तो देखिन्छ। अनि यहाँहरूको दोष चाहिँ बाहिर नेकपा एमालेको एकीकरणको सन्दर्भमा चाहिँ अथवा अहिले जे अवस्था देखा परिराखेका छन् विभाजनको संवादमै शीर्ष नेताहरू नै एक ठाउँमा आउन नसक्ने अवस्था, यो कहिलेसम्म रहन्छ अथवा कहिलेसम्म चाहिँ नेताहरूको बिचमा कस्तो युगो रहेछ हेर्नुहोस् त मदनजी। दुईटा नेताहरूको बिचमा तपाईँले वार्ता अरूले गराइदिनु पर्ने भयो भने त्यस्तो बेला मिल्ने सक्ने कुनै सम्भावना गुन्जाइस रहन्छ भन्नुहोस् त? संवादै अर्को मध्यस्थकर्ताले गराइदिनुपर्छ दुईटा नेताहरूको बिचमा। एउटा के हो भन्नुहुन्छ भने तपाईँ आफ्नो राजनीतिक फिल्ड चाहिँ जमिन बलियो छ, सम्बन्धित नेताको जमिन बलियो छ, आफूले खुट्टा टेकेको छ भने अरूलाई भन्नु पर्दैन। तर हाम्रो जस्तो हामी जस्तो भू राजनीतिक र भू रणनीतिक ठाउँमा छौँ, यसमा चाहिँ के हुन्छ भने अरूको प्रभाव पर्छ नै। तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको लिडरसिप कति बलियो छ, त्यसले अरूको इन्ट्रेस्टलाई कसरी ट्याकल गर्न सक्छ। दुर्भाग्यवश हामीसँग भइरहेको लिडरसिप कमजोर छ। त्यो मेरो पार्टीमा मात्रै होइन, सबै पार्टीको हालत यही छ। यही भएर नै मुलुक यो ठाउँमा छ। अब यसको विकल्प तपाईँसँग के छ? विकल्प तपाईँसँग के छ भने सम्बन्धित राजनीतिक पार्टीभित्र तपाईँले लिडरसिप बलियो बनाउने प्रयत्न गर्नुहुन्छ होइन। राजनीतिको मैदानमा हामी केही सङ्घर्ष गर्ने मान्छेहरू छौँ जो गरिरहेछौँ। तपाईँले कमजोर लिडरसिप भयो भने बलियो लिडरसिप नल्याउँदासम्म, दुनियाँसँग आँखा जुदाएर कुरा गर्ने चाहिँ प्रधानमन्त्री नपाउँदासम्म केपी ओलीले केही प्रयास गर्नुभएको छ, घेराबन्दीमा हुनुहुन्छ, नपाउँदासम्म नेपालको इन्ट्रेस्ट यो भनेर दुनियाँ सामु राख्ने लिडरसिप नपाउँदासम्म तपाईँले के गर्नुपर्छ भने सङ्घर्ष त गरिराख्नुपर्छ। अरू विकल्प छैन। हामी किन आरोप लाउँछौँ अथवा किन भन्छौँ अरूले चलाइराखेको छ किन भन्छौँ भने हाम्रो हालत के छ भने अस्ति पूर्व प्रधानमन्त्री भएका ठुला 5 जना नेताहरूले के भने विदेशी षड्यन्त्रको गन्ध छ भनेनन् नेता। पूर्व प्रधानमन्त्री भए मान्छेले के भन्नुपर्छ उहाँहरूले थाहा पाउनु भन्दाखेरि बसिराखेकै प्रधानमन्त्रीले मेरो सरकार चाहिँ विदेशीले हालत त यो छ, सबैको उस्तै छ, देशको हालत त यो छ, लिडरसिपको हालत यो छ। अब तपाईँले यसलाई के गर्नु पर्यो भने लिडरसिप चेन्जको लागि प्रयास गर्नु पर्यो। योभन्दा त अरू कुनै विकल्प छैन। हस्, यति भन्दै आजको लागि यहाँले आफ्नो महत्त्वपूर्ण समय पनि उपलब्ध गराइदिनु भयो। कार्यक्रमलाई निर्धारित समय पनि सकिया कारणले गर्दाखेरि यहाँको महत्त्वपूर्ण समय र संवादको लागि चाहिँ मेरो तर्फबाट धेरै धन्यवाद। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।